राजेन्द्र लिङ्गदेनलाई कार्यकारी प्रधानमन्त्री बनाउन मन छ र त्यो उहाँलाई बनाउन मन छ। कांग्रेस एमाले माओवादीहरू देशलाई असफल राष्ट्र बनाउने काममा उनीहरू एक अर्काको सहयोगी जस्तो बन्न थाले। 17,000 को घाँटी रेटेर ल्याएको तिम्रो गणतन्त्रले नेपाली जनतालाई के दियो? हिसाब चाहियो। देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठुला पार्टी हुँ भन्नेहरू र तिनै ठुला नेता हुँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले। भ्रष्टाचारीको मुख हेर्दिन भन्थे, कतिजना भ्रष्टाचारीको मुख हेर्दैनौ? तिमीलाई भ्रष्टाचारीको म लिस्ट ल्याइदिन्छु भनेर च्यालेन्ज गरेँ। सबैभन्दा भ्रष्टाचारी उनै निक्ले। ओम्नी कताको, वाइट बडी कताको। कांग्रेस एमाले माओवादीहरू एउटा किताबमा छन्। राजनीतिलाई पेशा व्यवसाय मान्ने, राजनीतिलाई ओड्ने ओछ्याउने, भान्सा टोयलेटको रूपमा उपयोग गर्न चाहनेहरू त्यतापट्टि छन्। राजनीति पेशा व्यवसाय होइन। यदि यो देशमा एउटा राम्रो नेता जन्मेको भए, यदि यो देशमा एउटा राम्रो ली कुआन यू अथवा केजरीवाल जन्मेको भए हामीले माइतीघर मण्डला धाइरहनु पर्ने थिएन भन्ने कुरा मलाई त्यति बेला लागेको थियो। र आज हाम्रै अगाडि केजरीवाल र ली कुआनको प्रतिनिधित्व गर्दै बस्नुभएका आदरणीय राजेन्द्र लिङ्गदेन दाइ हुनुहुन्छ। तपाईको खास सभा कहाँ हुन्छ मलाई वक्ताको रूपमा निम्त्याउनु। विशेष गरी राष्ट्रद्रोहीहरू जहाँ जहाँ उठ्छन्, चाहे चितवनमा उठुन्, मत टोकाएर जित्ने दिन सकिए। अब राष्ट्रिय यो जागो। आज धेरै कुरा बोल्नुपर्छ जस्तो लागेन। पूर्ववक्ताहरू सबै 100 कडा। राष्ट्रिय प्रजातन्त्र पार्टीले खोजिराखेको मान्छेहरू आज जोडिन आउनुभएको छ। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्ल पूर्णता प्राप्त गर्दै गइराखेको छ। पहिले पुरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्राध्यापक डाक्टर भनेको कतिजना छ भन्दाखेरि डाक्टर जयन्त खनाल इज्जत धानी राख्नु भएको थियो। आज कति हुनुहुन्छ अब एकचोटि सम्झेर लेख्नुपर्ने भइसक्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी बिस्तारै समृद्ध बन्दैछ, यसले बिस्तारै पूर्णता प्राप्त गर्दैछ। मैले धेरै कुरा भनिराख्नुपर्छ जस्तो लाग्दैन। सधैँ तपाईहरूको अगाडि बोलिराखेको छु र तपाईहरूले मेरो कुराहरू सुनिराख्नु भएको छ। मेरो कुराहरू सुनेर नै तपाईँ नयाँ साथीहरू पनि जोडिन आउनु भएको छ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरौँ भनेर तपाईहरू आउनु भएको छ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रति तपाईहरूले जुन आशाको नजरले हेर्नु भएको छ र जुन विश्वास गरेर तपाईहरू यहाँ आउनु भएको छ, तपाईहरूको विश्वासमा कुठाराघात हुने खालको, तपाईहरूलाई धोका हुने खालको कुनै क्रियाकलापहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले र मैले गर्दिनँ भन्ने कुरा आज पनि प्रतिबद्धता दोहोर्याउन चाहन्छु। मैले सधैँ भन्ने एउटै कुरा छ कि हामी सबैभन्दा माथि देश छ, देशभन्दा अर्को केही कुरा पनि छैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जे मुद्दा उठाइराखेको छ त्यो कुनै एउटा पार्टीको मुद्दा मात्रै होइन, एउटा पार्टीको कुरा मात्रै होइन, देशको कुरा हो, देशको मुद्दा हो। किनभने देश पूर्ण रूपले एउटा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। देश हरेक दृष्टिकोणले एउटा असफल राष्ट्रको बाटोतर्फ जान लाग्यो। देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि खास गरी ठुला राजनीतिक पार्टीहरूले र ठुलो नेता हुँ भन्नेहरूले पहल गर्नुपर्थ्यो, प्रयास गर्नुपर्थ्यो। तर देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठुला पार्टी हुँ भन्नेहरू र तिनै ठुला नेता हुँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले। उनीहरू यथास्थितिमा रमाउन थाले मात्रै होइन, देशलाई असफल राष्ट्र बनाउने काममा उनीहरू एक अर्काको सहयोगी जस्तो बन्न थाले। त्यसैले देशलाई असफल राष्ट्र बन्नबाट जोगाउन कसै न कसैले प्रयास गर्नुपर्छ र कसै न कसैले आँट गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा
पहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ ढङ्गले तयार गर्नु पर्यो, त्यहाँ नेतृत्व परिवर्तन गर्नु पर्यो भनेर हामीले आँट गऱ्यौँ र नेतृत्व परिवर्तनपछि हामीले देशलाई असफल बन्न नदिनको लागि आफूलाई अगाडि सार्नुपर्छ भन्ने अठोट गरेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि तपाईहरुको माझमा, जनताको माझमा क्रियाशील छ। हामी एउटा संकल्प गरेर तपाईहरुका बीचमा आएका छौं, जनताको बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छ। मैले जहिले पनि भनेको छु कि यो देश बिग्रियो, यो देश असफल भयो भने नेताहरूको अब केही पनि बिग्रिदैन। यो देश असफल भयो, यो देश बिग्रियो भने तपाई युवाको भविष्य बिग्रन्छ। त्यसैले तपाईको भविष्य बिग्रन नदिनको लागि तपाई युवा साथीहरू, आम देशभक्तहरू, बुद्धिजीवीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा आउनुहोस्। मैले सधैँ भन्दै आएँ र हामीले निरन्तर रूपमा भन्दै आएका छौं, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले चलाएको अभियान र आन्दोलन देशलाई माया गर्ने सबै मानिसहरूको साझा आन्दोलन हो। जसरी हामीले खास गरी ऐतिहासिक एकता महाधिवेशनपछि देशको राजनीतिमै एक प्रकारको ध्रुवीकरण प्रारम्भ भएको छ र हामीले एउटा ध्रुवको नेतृत्व गरिराखेका छौं। कांग्रेस, एमाले, माओवादीहरू एउटा किताबमा छन्। राजनीतिलाई पेशा व्यवसाय मान्ने, राजनीतिलाई ओड्ने, ओछ्याउने, भान्सा टोयलेटको रूपमा उपयोग गर्न चाहनेहरू त्यतापट्टि छन्। राजनीति पेशा व्यवसाय होइन, राजनीति देश सेवाको एउटा सर्वोत्तम माध्यम हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर ठान्नेहरू अब हाम्रो किताबमा बिस्तारै जोडिँदैछ। कारणले यो ध्रुवीकरणमा तपाईहरु जो आइपुग्नु भएको छ कि हाम्रो किता यो हो, हामीले खोजेको पार्टी यो हो, हामीले सहयोग गर्नुपर्ने पार्टी यो हो, हाम्रो देश बचाउने अनि देश बनाउने पार्टी यो हो र यसले बोकेको मुद्दा हाम्रो मुद्दा हो भनेर जो जोडिन आउनु भएको छ, तपाईहरु सबै धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। तपाईहरु सबलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरु सबैलाई मेरो अपिल छ, अब स्थानीय तहको निर्वाचन 1 महिना मात्रै बाँकी छ। जो जहाँबाट जोडिनु भएको छ तपाईहरु सबैले आफआफ्नो ठाउँमा हाम्रा उम्मेदवारहरूलाई मद्दत गर्ने, उम्मेदवार पुगेको छैन भने उम्मेदवार बन्ने र जसरी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउने स्थानीय तहको निर्वाचनमा बलियो पार्टीको रूपमा स्थापित गर्ने काममा सक्रिय हुन म हार्दिक अपिल गर्न पनि चाहन्छु। तपाईहरु विभिन्न पेशा व्यवसायमा ख्याति कमाएका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईहरु स्वतःस्फूर्त रूपमा आउनु भएको छ। आजको कार्यक्रम पनि हामीले कुनै योजना बनाएर होइन, तपाईहरु मध्ये धेरै साथीहरूलाई थाहा छ, धेरैले फोनमा, मेसेजमा, मेसेन्जरमा, विभिन्न माध्यमबाट राप्रपामा कसरी प्रवेश गर्ने, कहाँ प्रवेश गर्न पाइन्छ, कहिले कार्यक्रम राख्नुहुन्छ, तपाईकै हातबाट सदस्यता लिने भन्ने यस्तो कुराहरू आइराख्थ्यो, भनिराख्नुहुन्थ्यो। र आजको दिन, नयाँ वर्षको दिन जिल्ला जिल्लामा विभिन्न कार्यक्रम लिएर गएर नयाँ वर्षमा के मानिसलाई दुःख दिनु, आज चाहिँ काठमाडौँ बसौँ भन्ने मेरो रुटिन बनेको थियो। त्यसैले मैले ल आज पार्टी प्रवेश गर्न चाहने इच्छुक साथीहरूले यहाँ सम्पर्क गरौँ भनेर यो समय तोकिएको थियो। यो भव्य उपस्थिति र यति महत्त्वपूर्ण मानिसहरू आज सहभागी भइदिनु भयो। हामी असाध्यै आनन्दित र हर्षित छौँ र फेरि पनि भन्छु, तपाईहरुको विश्वास खेर जाने छैन। तपाईहरुको विश्वासमाथि कुठाराघात हुने कुनै काम हुने छैन। हामी अगाडि बढ्ने छौँ। तपाईहरुको विश्वासलाई अझै मजबुत बनाएर आगामी दिनमा व्यवहारमै हाम्रो प्रतिबद्धता पूरा गरेर देखाउने छौँ। र म दोहोर्याई तेर्याई भन्न चाहन्छु, तपाईहरुको विश्वासमा एक दिन होइन, एक क्षण पनि
धोका हुने, तपाईहरुलाई शंका हुने कुनै पनि क्रियाकलाप हामीबाट हुने छैन, हाम्रो पार्टीबाट राप्रपाबाट हुने छैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले महत्त्वपूर्ण मानिसहरू प्रवेश गर्नुभएको छ। सबै साथीहरूलाई आफ्नो योग्यता क्षमता अनुसारको उचित जिम्मेवारी पनि हामीले व्यवस्थापन गर्नेछौँ। म विभिन्न जिल्लाका र पार्टीका पनि पदाधिकारी सदस्य साथीहरू र विभिन्न विभागका प्रमुखहरू, सचिवालय सबै जिम्मेवार साथीहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो जिल्लाबाट आउनुभएका र विभिन्न पेशामा व्यवसायमा रहनुभएका साथीहरूलाई सम्बन्धित ठाउँमा तत्त ठाउँमा उम्मेदवार उठाउनेदेखि लिएर जिम्मेवार बनाउने सम्मको कामहरूमा तपाईहरूको सक्रियता रहोस् भन्ने कुरा पनि म यहीबाट अपिल गर्छु, अनुरोध गर्छु। म आफै पनि चाहिँ यस विषयमा ध्यान दिनेछु कि तपाईहरू जति पनि साथीहरू आउनुभएको छ, तपाईहरू एक भोट मात्रै होइन, एउटा भोट मात्रै आएको छैन। तपाईहरू समाजलाई नेतृत्व गर्न सक्ने र यो देशलाई बनाएर देखाउन सकिन्छ भनेर एउटा केही गरौँ भनेर आएको साथीहरू हुनुहुन्छ। तपाईहरूले हात मिलाउँदा भन्नुहुन्छ, तपाईहरूको चाहिँ जोश मैले देख्छु, अनुभव गर्छु कि दुनियाँ बन्यो, हाम्रो देश मात्रै किन नबन्ने, हाम्रो देश बनाउन सकिन्छ, तपाईको नेतृत्वमा बनाउन सकिन्छ भनेर तपाईहरूले जुन सङ्कल्प गरिराख्नु भएको छ, तपाईहरू केही गर्न चाहनुहुन्छ, केही गरेर देखाउन चाहनुहुन्छ, आफ्नो देश आफ्नै जीवनकालमा बनेको देख्न चाहनुहुन्छ। त्यसकारण तपाईहरूलाई निष्क्रिय राखिने छैन, तपाईहरूलाई निकम्मा बनाएर राखिने छैन, तपाईहरू सबलाई उचित जिम्मेवारी दिइनेछ। तपाईहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै नयाँ वर्ष 2079 को फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता। राम्रो लिडर जन्माइदियो, राष्ट्रिय भावना जन्माइदियो, स्वदेशमा मात्रै रहेका होइन संसारभरि फैलिएका नेपालीहरूलाई एकै ठाउँमा तान्दियो। त्यस अर्थमा 2078 साललाई बाई बाई गर्दै 79 साललाई आज म स्वागत गर्न चाहन्छु। यो स्टेजमा अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, विशिष्ट महानुभावहरू, मैले मेरा आँखा अगाडि देखेका यस मुलुकलाई माया गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूमा म प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती विनम्रतापूर्वक अभिवादन गर्न चाहन्छु। धेरै साथीभाइहरूले भन्नुभयो, युट्युबमा हेरेका थियौँ, देखेका थियौँ भन्नुभयो, फोटो पनि खिचाउनु भयो। म कुरा दोहोऱ्याउन चाहन्न, पक्कै पनि हो। म पूर्वमा जन्मेको, जन्मिँदै कुम्भकर्ण देखेको, तल काबेली काबेली सुस्ताको सुनेको, अनि मैले जन्मेको माटोमा सुगन्ध भेटेको, अर्थात् मभित्र राष्ट्रियता जागेको, मुलुकमा केही गर्नुपर्छ भन्ने पनि लागेको। तर मेरो सङ्गतले म वामपन्थी आन्दोलनमा जोडिन पुगेँ र जीवनका 50 वर्षहरू मुलुक बनाउलान् कि भन्ने आशामा म एमबिबिएस पढ्दै गर्नु पर्दा दिएको समयभन्दा बेसी समय त्यहाँ खर्च गरेँ। मैले मेरा कोटहरू दिएँ होला, मैले पाउनुपर्ने मैले लिएको घरबाट पठाएको पैसा पनि दिएँ होला, पालेँ होला, हुर्काएँ होला। एउटा आश थियो मलाई, मुलुक बनाउँछन्। तर ती सबै छद्मवेशीहरूलाई एक किसिमले भन्नुहुन्छ भने कसैको ज्यान काटेर 14 वर्ष जेल बसेर मात्रै नेता भएकाहरूलाई अहिले यो यतिका धेरै सञ्जाल, यतिका धेरै मिडिया हुनुहुन्छ, यतिका धेरै प्रियजनहरू हुनुहुन्छ, संसारभरिका बुद्धिजीवीहरू, डाक्टरहरू, पाइलटहरू, इन्जिनियरहरू, चार्टर्ड एकाउन्टेन्टहरू, पढे लेखेका मान्छेहरू, युवाहरू सबैले जाग्नु पर्यो र राज्य सत्तामा पुग्नु पर्यो। राज्य सत्तामा अपराधीहरू पुग्दाखेरि आफ्ना छोरीलाई मात्रै, आफ्ना बुहारीलाई मात्रै, आफ्ना भाइलाई, ज्वाइँलाई मात्रै दिँदा रहेछन्, जति खाए पनि नगाउँदा रहेछन्, भ्रष्टाचारमा लिप्त रहेछन्। के भन्थे, भ्रष्टाचारीको मुख हेर्दिन भन्थे। कतिजना भ्रष्टाचारीको मुख हेर्दैनौ, तिमीलाई भ्रष्टाचारीको म लिस्ट ल्याइदिन्छु भनेर च्यालेन्ज गरेँ। सबैभन्दा भ्रष्टाचारी उनै निक्लिए। ओम्नी कताको, वाइट बडी कताको, गरिब छोराछोरी मराएर, चाहे सुरक्षाको होस् चाहे गरिबको छोरी मराएर 17,000 को घाँटी रेटेर ल्याएको तिम्रो गणतन्त्रले नेपाली जनतालाई के दियो? हिसाब चाहियो, त्यसको हिसाब चाहियो। तिम्रा आलिशान महल बने होला,
तिम्रा आफन्तले पोस्ट पायो होला। डाक्टर रामप्रसाद उप्रेतीले जब यी सबै कुरा बुझ्यो त्यसपछि माओको फोटो पनि झिके, कार्ल मार्क्सको फोटो पनि झिके, लेनिनको फोटो पनि झिके, पृथ्वीनारायण शाहको फोटो राखे। पृथ्वीनारायण शाह जसले यो नेपाल एकीकरण गरेको हो, यो फोटो राखियो मुटुभित्र। त्यसपछि हेर्दै जाँदा मलाई देशका विभिन्न जिल्लाहरूबाट र संसारभरिका नेपालीहरूले के भने अहिलेको उदयमान एउटा जनजातिको प्रतिनिधि भएको, मुलुकलाई धोका नदिने, भ्रष्टाचार नगर्ने, सबै कुरामा मिल्ने राजेन्द्र लिङ्गदेनलाई कार्यकारी प्रधानमन्त्री बनाऊ भने मलाई म वास्तवमा राजनीति गर्दिनँ। म पुगेको विशिष्ट श्रेणीको भइहालेँ, खाना लाउन पुगेकै छ, कुनै पोस्टको लोभ पनि छैन। अन्त पाका जब छोडेर आएको मान्छे भन्दै थिएँ, तर त्यसो गर्दा हुँदो रहेन रहेछ भनेर हामीले एकीकृत शक्ति नेपाल जन्मायौँ। त्यसको संस्थापक हो, वरिष्ठ उपाध्यक्ष पनि हो म। तर जुन दियो बालेर जसले हामीलाई आशीर्वचन दिनुभएको थियो, उहाँले पनि के भन्नुभयो भने तिम्रो एजेन्डा पनि हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र जसले सबै धर्महरूलाई सम्मान गर्छ, त्यो प्लस मियोको रूपमा राज संस्था तिम्रो एजेन्डा हो। अनि त्यसो भए राजेन्द्र लिङ्गदेनको एजेन्डा पनि त्यही हो, तिमीहरू किन बाँडिन्छौ, जाऊ न गर मिल भनेर उहाँले पनि आशीर्वाद दिएको। यसै गरेर नेपालका लागि नेपाली कविता आचार्यज्यू आउनु भएको छ, उहाँले पनि हाम्रो पनि एजेन्डा त्यही हो, हामी बाँडिँदैनौँ। अब मलाई के मन लागेको छ भने अध्यक्षज्यू, तपाईँको खास सभा कहाँ हुन्छ मलाई वक्ताको रूपमा निम्त्याउनु। विशेष गरी राष्ट्रद्रोहीहरू जहाँ उठ्छन्, चाहे चितवनमा उठुन्, मत टोकाएर जित्ने दिन सकिए, अब राष्ट्रिय यो जागो। त्यस्तै गरेर झुक्क्याउने अघिल्लो घोषणापत्रमा हेरौँ न, कुस्मामा रेल, यसमा रेल, यो त्यो खोइ कहाँ आयो? 76 सालमा कहाँ रेल आयो? झुक्याउन पाइँदैन। अर्को कुरो, म राप्रपा पसेको, हिजोको राप्रपा पसेको होइन, म नेपाल पसेको। नेपाल हिजोको राप्रपामा म कहिल्यै पनि पस्न सक्ने थिइनँ, किनभने हिजोको राप्रपा चलाउने मान्छे छद्म बेसिरहेछन्। गाईमा म फरक विचार राखे पनि गाईमा मत हालेको थिएँ, किनभने त्यहाँ राज संस्था र हिन्दू धर्मको कुरा थियो। तर चुनाव जितेर माथि पुगेपछि निरपेक्षता, गणतन्त्र लेखिएको, धर्म मासिएको संविधानलाई विश्वको सबैभन्दा उत्कृष्ट संविधान भनेर घोषणा गरे। त्यसकारण ऊ अहिले टुटेर गए, सूर्य चिन्हमा कता चिन्ह खोज्दैछन् अरे। त्यसकारण अब यो पार्टी निष्कलङ्क भयो भन्ने लाग्यो, अब रियल हिरो भेटियो भन्ने लाग्यो। त्यस अर्थमा मैले आफैले जन्माएको पार्टी, भर्खरै जन्माएको पार्टीको वरिष्ठ उपाध्यक्ष हुनेवाला अध्यक्ष संस्थापक भए तापनि मुलुकको आवश्यकता अनुसार म नेपालवादी भएको हो। मैले नेपाललाई माया गरेको हो। देशभरि रहेका दाजुभाइ दिदीबहिनी अब बाँडिनु हुँदैन। उनीहरू चाहिँ जस्तो पनि गठबन्धन गर्छन्, किनभने सत्ता छोड्न चाहँदैनन्। सत्ता छोड्न किन चाहँदैनन् भने उनीहरू भ्रष्टाचार गर्न चाहन्छन्, आफन्तलाई पोस्न चाहन्छन् र हिजो गरेका अपराध लुकाउन चाहन्छन्। ती दिन सकिए। जुन दिन राजेन्द्र लिङ्गदेन जबसम्म हुनुहुन्न थियो र यस्तो यो उहार थिएन त्यो बेलासम्म हुन्थ्यो। तर अहिलेको जमाना बागमतीमा धेरै पानी बगिसक्यो, हामीले कुरा बुझिसक्यौँ। आगामी दिन अब हुने हाम्रो प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन ज्यूलाई बनाउन, उहाँलाई बनाउनको लागि प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती एक्लै छैन। मसँग त डक्टरहरू छन्, नर्सेसहरू छन्, अरू हेल्थ प्रोफेसनल्सहरू छन्। हामी एक ढिक्का भएर स्वाटै पसौँ है भन्ने कुरा भएको छ। देशैभरि कुरा भएको छ, संसारैभरि कुरा भएको छ। त्यसो गर्नुभयो भने तपाईँहरूलाई जस्तो पनि सहयोग दिन्छु पनि भन्नुभएको छ। अहिले सबैलाई ल्याउँदा आँटिँदैन, अरू कुनै फङ्सनमा ल्याउँला। नेपाल आमाको जय हुन्छ, जय होस्। पृथ्वीनारायण शाहले जोडेको यो मेरो मातृभूमि कहिल्यै पनि नटुक्रियोस्। देशद्रोही, देशघातीहरूको बिजोग होस् र भ्रष्टाचारीहरूका पाता कसैको हेर्न पाऊँ। भ्रष्टाचारी तिनीहरूले ओछ्यानमा लुकाएका गाडेका पैसा, अहिले ब्याङ्कमा पैसा छैन,
सबै पैसा सिज गरेर राखेका छन्। जनताबाट कर मात्रै चुस्न जान्दछन्, आफ्ना लागि मात्रै पोस्न चाहन्छन्। अझै पनि तिनीहरूकै झोला बोक्छन्। महाकालीमा यस्तो भन्ने अहिलेसम्म आएन। अहिले पनि त्यही झोला बोक्ने अझ रथ यात्रा अरे, अस्ति कता रथ यात्रा, त्यो रथ यात्रा देख्दा मान्छेले सराप्दै थिए। हामीलाई खाना छैन, तँलाई रथ यात्रा, भ्रष्टाचारी पख, चुनावमा पख भनेको छ। चुनावमा पख। सर्वशक्तिमान भनेको नेपाली जनता हो। यो संविधान हामीले लेखेको होइन। नेपाली जनताले धर्मनिरपेक्षताको लागि म्यान्डेट दिएको थिएन, राज संस्था सक्ने पनि म्यान्डेट दिएको थिएन, गणतन्त्रको लागि पनि म्यान्डेट दिएको थिएन, लादिएको संविधान हो। अब हामी कसो गर्ने भन्ने कुरा सल्लाह गर्छौँ। सजिलो छैन, नेपाल मास्न सजिलो छैन। नेपाल हल्लियो भने तिमीहरू सबै हल्लिन्छौ, तिमीहरू सबै नष्ट हुन्छौ। यो देवी देवताले बास गरेको भूमि हो। माता पाथिभराले जोगाएको मुलुक हो, दक्षिणकाली माताले जोगाएको मुलुक हो, भोलेनाथले जोगाएको मुलुक हो, त्रिशूलले जोगाएको मुलुक हो, तरबारले जोगाएको मुलुक हो। हाम्रा आमाहरूले पिठ्यौँमा नानी बोकेर गुएत्राले बहिरीलाई हराएर जोगाएको मुलुक हो। नयाँ वर्ष छ, बोल्न पाइएको छ, धेरै बोल्दिनँ, अरू वक्ता हुनुहुन्छ। डाक्टर रामप्रसाद उप्रेतीले फेरि भने, म हिजोको राप्रपामा पसेको होइन, मैले राजनीतिक रूपमा केही पाइएला के भनेर लोभ गरेर आएको पनि होइन। त्यसकारण यस पार्टीमा रहनुभएका, यो पार्टीमा खुन पसिना बगाएर यो पार्टी बनाउनु हुने दाजुभाइहरूले कुनै कुरामा चिन्ता नलिए हुन्छ। मलाई केही चाहिएको छैन, मलाई केही पनि चाहिएको छैन। मलाई सिर्फ राजेन्द्र लिङ्गदेनलाई कार्यकारी प्रधानमन्त्री बनाउन मन छ र त्यो उहाँलाई बनाउन मन छ र उहाँको क्याबिनेट सानो क्याबिनेट बनोस्, शक्तिशाली अख्तियार बनोस्, न्यायाधीशहरूले न्याय दिउन्, संसार रक्षा जगतले हाम्रो रक्षा गरोस्। नेपालको सान हिजो जस्तो थियो आज पनि त्यही होस्। त्यसैका लागि म आएको र मलाई जति धेरै माया गर्नुभयो 1000 गुणा उत्साह बढो। 80 सालसम्ममा त अर्कै थोक देखिन्छ। नेपालको जय होस्। अस्ति 25 गतेको राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो बृहत आमसभामा के भइरहेको थियो भन्दा यति धेरै भिड थियो, स्टेजमा पनि त्यत्तिकै मान्छे खचाखच, उता पनि त्यत्तिकै खचाखच, वक्ताले के बोलिरहेको थियो, क्यामेराले के क्याप्चर गरिरहेको थियो, त्यो त्यति धेरै त्यो जनमानससम्म चाहिँ पुगेन। तसर्थ सबैभन्दा पहिला हामीले यो पार्टीभित्र आएर एउटा अनुशासनको मर्यादालाई पनि कायम गर्न सक्नुपर्छ र हजुरहरू कृपया शान्त भएर सुनिदिनु होला। म धेरै बोल्दिनँ, छोटो बोल्छु, मिठो बोल्छु है त। सर्वप्रथम आज 2069 सालको वैशाख 1 गते यो 79 सालको वैशाख 1 गते यो वैशाख 1 गतेले चाहिँ मेरो जीवनमा विशेष अर्थ राख्छ। किनकि आजैको दिन म जन्मिएको दिन र यही दिनमा चाहिँ नि म पार्टी प्रवेश गर्ने र आजैको दिनमा चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ सदस्यता प्राप्त गरेर आज म तपाईहरुको अगाडि उभिरहेको छु। यसको लागि हाम्रो श्रद्धेय अध्यक्ष आदरणीय राजेन्द्र लिङ्गदेन दाई र यही पार्टीको हाम्रो वाणिज्य विभाग प्रमुख हुनुहुन्छ आदरणीय मेरो दाई लक्ष्मी संग्रौला, त्यसै गरिकन भ्रष्टाचार विरोधी अभियन्ता सशक्त नर्स समाजसेवी जिता बराल दिज्यू, उहाँहरू तीनैजनालाई मेरो यो यात्रासम्म सहकार्य गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र म मेरो छोटो भनाइ यसरी राख्न चाहन्छु। मैले मेरो जीवनको सबैभन्दा रहर लाग्दो र खाइलाग्दो समय परदेशी भूमिमा बिताएँ। त्यो परदेशी भूमिमा मेरा जीवनका 8 वर्षहरू बित्दै गर्दाखेरि त्यो देशले मलाई जति कुरा दियो फर्केर आइसकिसकेपछि मैले यो देशबाट पाउने खासै त्यति धेरै ठुलो अपेक्षा केही पनि राखे जस्तो मलाई लागेन। उदाहरणको लागि तपाईहरु हेर्नुस्, हाम्रो अगाडि बत्ती बलिरहेको छ। तपाईहरु सोच्नुस् त एकछिन यो बत्ती झ्याप्प निभ्यो भने कस्तो लाग्छ? हामीलाई त्यही उज्यालो चाहिन्छ नि त। त्यही अन्धकारमा चाहिँ जतिखेर हामीले बत्ती निभिसकेपछि हामी हाम्रा दाजुको अनुहार, बाउको अनुहार, भाइ बहिनी साथीभाइहरूको अनुहार चिन्दैनौँ। त्यसै गरिकन म जीवनमा शिक्षाको उज्यालो, समृद्धिको उज्यालो, इमानदारीताको उज्यालो र विकासको उज्यालो नजिकैबाट देखेर यो देशमा 8 वर्षपछि प्रस्थान गर्दाखेरि त यो त उही अन्धकार खाल्डो थियो। यसले मान्छेहरूलाई बाँच्न पनि राम्रोसँग सिकाएको थिएन। अनि जतिखेर म जापानबाट फर्केर यहाँ आएँ, मेरो दैनिकी के भयो भन्दाखेरि
दिनै पछि माइती घर मण्डला धाइरहने, कहिले एमसीसीको विरोधको नाममा, कहिले नेताहरूले गरेका चाहिँ भ्रष्टाचारका ती काला करतुतहरूको विरुद्धमा, कहिले मूल्य वृद्धिको विरुद्धमा त कहिले बलात्कारको विरुद्धमा हामीले म जस्तै छोरीहरूको न्यायको नाराको लागि म माइती घर मण्डला उभिएर धेरै पटक मैले पुलिसको लाठी र बुट मेरो छातीमा खाएको थिएँ। त्यो हेर्दै गर्दाखेरि मलाई के लागेको थियो त्यतिखेरै भने यदि यो देशमा एउटा राम्रो नेता जन्मेको भए, यदि यो देशमा एउटा राम्रो ली कुआन यू अथवा केजरीवाल जन्मेको भए हामीले माइती घर मण्डला धाइरहनु पर्ने थिएन भन्ने कुरा मलाई त्यति बेला लागेको थियो। र आज हाम्रै अगाडि केजरीवाल र ली कुआनको प्रतिनिधित्व गर्दै बस्नुभएका आदरणीय राजेन्द्र लिङ्गदेन दाइ हुनुहुन्छ, जसले म भ्रष्टाचार पनि गर्दिन र भ्रष्टाचार गर्नेलाई पनि मेरो पार्टीमा राख्दिन भन्ने उहाँको जुन प्रतिबद्धता देखेर उहाँप्रति म आकर्षित भएँ। र यो मात्रै होइन, राजेन्द्र लिङ्गदेनलाई म हाम्रो श्रद्धेय अध्यक्ष भन्दा पनि मेरो माइती, मेरो दाइको रूपमा चिन्दछु। किनभने मैले मेरो जीवनको सानो समयदेखि हुर्केदेखि दाइलाई मैले नजिकबाट हेरेको। आज केही मान्छेहरू यहाँ काठमाडौँमा बसेर टेलिभिजनका बन्द च्यानलहरूबाट राजेन्द्र लिङ्गदेनले यो देशको लागि के योगदान दियो भनेर प्रश्न गर्छन्। ती मान्छेहरूलाई म झापाको कचनको हलमा गएर एकपटक राजेन्द्र लिङ्गदेनले देशको लागि के गर्यो हेर्न पनि अनुरोध र आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो विश्व महामारी कोरोनासँग जुधिरहेको थियो, नेपाल पनि कोरोनासँग जुधिरहेको थियो। त्यति नै खेर यहाँ पत्रकार साथीहरू उभिनु भएको छ। यो देशमा एकजना स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। स्वास्थ्य मन्त्रीलाई पत्रकारहरूले नेपाली जनताको स्वास्थ्यको बारेमा चिन्ता गरेर प्रश्न सोध्दै गर्दाखेरि स्वास्थ्य मन्त्रीले मेरो घरमा पाहुन आएका छन्, म प्रश्नको जवाफ दिन सक्दिनँ भनेर गाडीभित्र बस्दै गर्दाखेरि राजेन्द्र लिङ्गदेन झापाली सपुत एउटा राष्ट्रले जन्माएको छोरो, झापाका हरेक गाउँपालिका, नगरपालिका र वार्डमा अक्सिजनको सिलिन्डर र चामल बोकेर जनताको दुःख बुझ्न गइरहेको थियो। हो, आज त्यही राजेन्द्र लिङ्गदेनलाई मैले मेरो नेता मान्नको लागि पनि म यहाँ आएको छु। अनि अर्को कुरा, अहिले सामाजिक सञ्जालमा धेरै मान्छेले धेरै टिका टिप्पणीहरू गरेको मैले देखेको छु। म सामाजिक सञ्जालमा धेरै एक्टिभ छु, तपाईँहरूलाई थाहा होला। सबैले भन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले सामाजिक अभियन्ताहरू भित्रायो भनेर। म च्यालेन्ज दिन चाहन्छु ती साथीहरूलाई, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, अन्य दलहरूले भ्रष्टाचारी, बलात्कारी, गुण्डा डाका भित्राउने, राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जालमा चाहिँ अघि भएका अभियन्ताहरू भित्राउनु नहुने। कम्तीमा यो देशका राम्रा युवाहरूको मनोभावना त राजेन्द्र लिङ्गदेनले बुझेर रहेछन् त। खोइ त्यो भावना केपी ओलीले बुझ्नुभयो, प्रचण्डजीले बुझ्नुभयो, शेरबहादुरजीले बुझ्नुभयो। 2046 देखि 2078 सालमा यो देशमा 16 पटकसम्म सरकार बदलियो, तर जनताको लागि काम गर्ने एउटा पनि सरकार बदलिएन, एउटा पनि सरकार बनेन। आज दिनै पछि 1600 युवाहरू यो देशबाट विदेशमा चाहिँ नि आफ्नो रोजगारीको सिलसिलामा गएका छन् र कति युवाहरू बन्द बाकसमा आएर यहाँ बसेका छन्। बाउ यहाँ बसेको छ, छोरोको लास आउँछ, साउ चाहिँ नि त्यही छोरोलाई विदेश पठाउँदाखेरि तिर्न नसकेको ऋणको भारी बोकेर छोरोको लासको अगाडि रुँदै बसेको छ। सोच्नुहोस् त देश कस्तो स्थितिमा पुग्यो। अर्थतन्त्र ध्वस्त भएको छ, पुलिस प्रशासन त्यस्तै छ, न्यायिक निकायहरू सबै ध्वस्त भएका छन्। साम्राज्यवादको हरियो डलरको घाँस खाएर डकार्ने यी साम्राज्यवादी दलालहरूले नेपाललाई बेचिरहेको अवस्थामा कम्तीमा अब यो देशमा एउटा सपुत चाहिन्छ, राष्ट्रभक्त छोरो चाहिन्छ भनेर हामीले राजेन्द्र लिङ्गदेनलाई सपोर्ट गरेका हौँ। र सम्पूर्ण 77 जिल्लाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कृपया तपाईहरू तन मन वचनले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर यो मुलुकको भाग्य र भविष्य फेर्नको लागि यो पार्टीमा आबद्ध हुनुहोला। उहाँले बार भन्नुभएको छ, अघि हाम्रो पूर्ववक्ता आदरणीय ज्यूले, उहाँको नाम मैले भुलेँ, उहाँले पनि भनिसक्नु भएको छ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरौ। यो भन्नुभएको छ। कम्तीमा यो भन्ने हिम्मत मेरो नेताले भन्यो, ती अरू पार्टीका नेताहरूले यदि भन्ने हिम्मत गर्न सक्छन्, यदि गर्न सक्छन् भने तिनीहरूले पनि हिम्मत गरेर भन्नु पर्यो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरौ हो र कारबाही सबैभन्दा सुरु आफैबाट गर्न पर्यो। र अन्त्यमा मलाई थोरै छोटो समय दिनुभएको छ। यो आजबाट सुरु भएको मेरो विशेष गरी मेरो यात्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण असल क्रियाकलापहरूको लागि खर्च हुनेछ। तपाईहरू धेरैजनालाई मेरो स्वभाव थाहा छ, म अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार म कहीँ पनि सहदिनँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो काम गर्छ भनेर आजसम्म मैले 8 वर्ष सडकमा बिताएका समयहरू अब यहाँभन्दा पछि मेरो जीवनको उत्तरार्धमा यही पार्टीलाई दिन्छु भनेर आएको छु। हामी जस्ता युवाहरूको मनोभावनामाथि यो पार्टीले खेलबाड नगरोस् र हामी
आज म जस्ता धेरै युवाहरू यो पार्टीमा जोइन हुन चाहनुहुन्छ। यो पार्टीमा जोइन हुँदै गर्दाखेरि कसैले पनि पदको बार्गेनिङ नगरोस्। अरू पार्टीहरू पद र कुर्सीको लागि मरिहत्ते गरे, आज तिनै मान्छेहरूले पदको लागि देशलाई टुक्राइरहे। यो पार्टीमा असल इमान्दार र राम्रा मान्छेहरू आए भने त्यो त मभन्दा राम्रो बोल्न सक्दो रहेछ, त्यो त मभन्दा राम्रो क्षमतावान मान्छे रहेछ भनेर त्यसको खुट्टा तान्ने काम कसैले नगरिदिनु होला। मभन्दा बेटर आयो भने मैले उसलाई अझ राम्रो ठाउँमा पुर्याउने हो। र त्यस्तै गरिकन हामीले हाम्रा नेताहरूलाई राम्रा काममा हर बखत साथ सपोर्ट दिने हो। राम्रो कामको लागि हामीले हाम्रो नेताहरूको अगाडि गोली थप्न पनि तयार हुनुपर्छ भने यदि हाम्रै पार्टीभित्र गलत क्रियाकलाप भयो भने सबैभन्दा पहिला भ्रष्टाचारको विरुद्धमा उभिने म हुन्छु। साथ दिनुहुन्छ तपाईँहरूले? र अब धेरै कुराहरू पनि नभनौँ, मैले यहाँ तपाईँहरूलाई एउटा सन्दर्भ जोड्ने, मलाई धेरैले सामाजिक अभियन्ता पनि भनेर चिन्नुहुन्छ। म चाहिँ लेख्ने पनि काम गर्छु। हुन त आज नयाँ वर्षको दिन कसैलाई गाली नगरिकन सुरुवात गरौँ भनेको थिएँ। अब बोल्दा बोल्दै त्यस्तो भइहाल्यो, किनभने आज यो देशका हरेक मान्छेलाई गाली गर्नुपर्ने स्थिति आएको छ। प्रधानमन्त्री, राष्ट्रपति, न्यायिक निकायका प्रमुख, पुलिस प्रशासनदेखि सबैलाई गाली गर्नुपर्ने स्थिति आएको बेलामा मैले नयाँ वर्षको दिनमा पनि कहीँ कतै तपाईँहरूलाई तुच्छ बोली बोलेर चोट पुर्याएँ भने क्षमा प्रार्थी छु। र मैले यो देशको परिस्थितिको बारेमा एउटा सानो गजल लेखेको छु र यो गजल चाहिँ मैले कुनै पनि मञ्चमा सुनाएको थिइनँ, काहीँ सामाजिक सञ्जालमा पनि पोस्ट गरेको थिइनँ। आज यो गजल म तपाईँहरूलाई सुनाउन चाहन्छु। कस्तो लाग्छ सुन्नुहोला र यो सँगसँगै मेरो मन्तव्य पनि अन्त हुनेछ। मेरो गजल यस्तो छ। खाडीले वर्षेनी कामदार खरिद गर्छ, खाडीले वर्षेनी कामदार खरिद गर्छ, पासपोर्टले पनि गरिबकै निधार खरिद गर्छ। खाडीले वर्षेनी कामदार खरिद गर्छ, पासपोर्टले पनि गरिबकै निधार खरिद गर्छ। बुद्धलाई बेचेर खुसी हुन्छ मूर्ख शासक। साथी, बुद्धलाई बेचेर खुसी हुन्छ मूर्ख शासक, अनि शान्ति ल्याउँछु भन्छ र हतियार खरिद गर्छ। करोडौँले पनि पुग्दैन यहाँ सम्पत्तिका मालिकहरूलाई, करोडौँले पनि पुग्दैन यहाँ सम्पत्तिका मालिकहरूलाई। एउटा गरिब सपनामा सिँगै संसार खरिद गर्छ। खाडीले वर्षेनी कामदार खरिद गर्छ, पासपोर्टले पनि गरिबकै निधार खरिद गर्छ। वर्षौँ घर फर्किएन, अरे वर्षौँ घर फर्किएन डिभी परेर हिँडेको सन्तान। वर्षौँ घर फर्किएन डिभी परेर हिँडेको सन्तान। रित्तै छन् आमाका खुट्टा, ऊ महँगो कार खरिद गर्छ। खाडीले पनि वर्षेनी कामदार खरिद गर्छ, पासपोर्टले पनि गरिबकै निधार खरिद गर्छ। हस्त यति भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु र जाँदा जाँदै नयाँ सालको सबैजनालाई फेरि एकपटक शुभकामना टक्र्याउन चाहन्छु। धन्यवाद। जय देश, जय राष्ट्रवाद। धेरै धेरै धन्यवाद सामाजिक अभियन्ता युवाहरूको ढुकढुकी आदरणीय बहिनी ज्वाला सङ्ग्रौलाज्यू। आज संयोगले उहाँको